नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्टेट पार्टनरशिप प्रोग्रामले अहिले नेपालको मूल राजनीति तरङ्गित भएको छ। आरोप प्रत्यारोप र तर्क वितर्कहरू भइरहेका छन्। यो प्रोग्राममा अब कसरी सरकारले यसलाई निष्कर्ष दिन सक्छ, अहिले सबैको चासो र चिन्ताको विषय यो पनि छ। स्टेट पार्टनरशिप प्रोग्राममा नेपाली सेना समेत विवादमा तानिएको छ। प्रमुख प्रतिपक्षले तथ्यसहित प्रमाणसहित बोल्न सत्तारूढ दलका नेताहरूलाई चुनौती दिइरहेको छ। अहिले सबैको चासोको विषय एमसीसँग जोडिएको यो सुरक्षासँग जोडिएको विषयलाई सरकारले कसरी गम्भीरताका साथ फेस गर्छ, विषय यो छ। प्रधानमन्त्रीको अमेरिका भ्रमणमा सम्झौता गर्ने तयारी भइरहेको सबैको आशंका थियो र प्रधानमन्त्रीको भ्रमण पनि अन्योल छ। त्यसकारण अबको विषय कस्तो हुन्छ, के साँच्चै नै जबरजस्त नेपाल भू राजनीतिक चङ्गुलमा फस्दै गएको हो? आजको मूल विषय छलफलको यो रहनेछ। दोस्रो, बजेटमा सेटिङ भयो भनेर प्रमुख प्रतिपक्षको आक्रोश छ। छानबिन समिति बनाउनु पर्छ भन्दै हिजो बजेट संसदबाट पारित भएको छ। प्रमुख प्रतिपक्षको आवाज किन सुनिएन, किन बेवास्ता गरियो? अहिले यो पनि छलफलको विषय बनेको छ भने प्रमुख प्रतिपक्ष नेकपा एमालेको आन्तरिक सङ्घर्षको पनि आज हामी छलफल गर्ने प्रयासमा रहनेछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता प्रमुख सचेतक विशाल भट्टराई। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब अहिलेको चर्चित विषय देशको सुरक्षासँग जोडिएको विषय र सबैले चासो र चिन्ताको साथ आम नागरिकले समेत चासोको साथ हेरेको विषय भनेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी। यसमा अब के भन्ने भन्दाखेरि 2072 असोज 25 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि 15 दिन पछाडि यो 10 कार्तिक 2072 नेपाली सेनाले प्रधानमन्त्रीको सल्लाहअनुसार तत्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले पत्र पठाउनु भयो। यो सम्झौता अथवा यो साझेदारीमा हामी सहमत छौँ भनेर बाहिर आयो। अब पहिलो मेरो प्रश्न, यसलाई प्रश्न पारौँ अनि बाँकी प्रश्न म गर्नेछु। यो चाहिँ के हो वास्तविकता? अब हिजै मात्र पनि तपाईँले भनेकै तथ्यहरू बाहिर आए। हिजो प्रतिनिधि सभामा पनि यो एजेन्डाले ठाउँ पाएको थियो। हाम्रो पार्टीको तर्फबाट केपी शर्मा ओली नेतृत्वको सरकारको रक्षा मन्त्री र उप प्रधानमन्त्री रहनुभएका ईश्वर पोखरेलले संसदको रोस्टममा उभिएर यो एसपीपीमा हाम्रो संलग्नता छैन र हामी यसमा कुनै पनि क्रियाकलापमा संलग्न छैनौँ, बरु हाम्रो पालामा हामीले यसलाई इन्कार गरेका हौँ भनेर भन्नुभयो। त्योभन्दा अघिल्लो दिन संसदमा त्यो बेलाका परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले पनि त्यस्तै खालको भाषामा प्रतिवाद गर्नुभएको थियो। अब मैले पनि सामाजिक सञ्जालमा र विभिन्न सञ्चार माध्यममा पत्र आयो। त्यसमा चाहिँ 27 अक्टोबर भनेर चाहिँ लेखेको छ, तर त्यो 27 चाहिँ हातले लेखेको छ। 27 चाहिँ हातले लेखेको छ, मसँग पनि छ। अब के कारणले त्यो चाहिँ टाइप भएन र कसले हातले लेख्यो भन्ने कुरा चाहिँ एउटा आश्चर्यजनक कुरा चाहिँ यसमा छँदैछ। यो चाहिँ मैले भन्न खोजेको कुरो के हो त भने यो विषयमा चाहिँ राम्रोसँगले खोजबिन हुनैपर्छ, किनभने यो खोजबिन नगरिकन चाहिँ हामी सत्य तथ्यमा पुग्दैनौँ। जस्तो कि तपाईँलाई म भन्न चाहन्छु 27 यो चाहिँ हातले लेखेको अक्षर हो, यो टाइप होइन, हातले लेखेको छ। अब यो किन हातले लेखियो, किन सही नगरिकन यत्रो चाहिँ एउटा अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित दुई देशको सम्बन्धसँग सम्बन्धित कुरा पत्राचार, त्यो पनि नेपाली सेनाको हेड क्वार्टरबाट तत्कालीन प्रधान सेनापतिले हस्ताक्षर गरेको पत्र छ अनि टुप्पामा चाहिँ हातले लेखेको छ, अथवा कतै अरु चाहिँ नेपाली कागजमा टाइप भएको छ। 27 मात्रै चाहिँ हातले लेखेको नेपाली सेनाको लेटर प्याड नै प्रयोग भएको छ। अब कतै मिति चाहिँ 27 अक्टोबर पनि टाइपै छ 2017 हैन।
ठ्याक्कै यो के अरे 27 चाहिँ हातले लेखेको छ, यो प्रष्टै देखिन्छ। अब कसले हातले लेख्यो या उहाँले नै लेख्नुभयो, अब मैले भन्न खोजेको कतिपय यसमा दुविधाजनक कुराहरू छन्, खोजबिन हुनुपर्छ। यसको सैद्धान्तिक कुरा मात्रै म गर्न चाहन्छु। त्यो मैले प्रश्न फेरि थपेँ कि नेपाली सेनाले तपाईँले जुन डाटा जुन हातले लेखेको विषय उठान गर्नुभयो, मसौनी पत्र छ, नेपाली सेनाले सुरुमा यो जुन विषय स्टेट पार्टनरसिप प्रोग्रामको विषय विवादमा आइसकेपछि नेपाली सेनाले पहिला विज्ञप्ति मार्फत प्रवक्ताले होइन भन्नुभयो, जब पत्र सार्वजनिक भइसकेपछि हो भन्नुभयो, फेरि यहाँनिर फेरि अर्को कन्फ्युज सुरु भयो। के हो वास्तविकता? नेपाली सेनाको तर्फबाट दुविधाजनक कुरा आएकै हो। सुरुमा सैनिक प्रवक्ताले हामीले त्यस्तो कुनै पत्र लेखेका छैनौँ भनेर भन्नुभयो। त्यसपछि फेरि हस्ताक्षर सहित आइसकेपछि चाहिँ हो, तर हामीले त्यतिखेरको कोरोनाको बेला सहयोग लिन मात्रै खोजेका हौँ अमेरिकासँग भन्ने भाषा प्रयोग गर्नुभयो होइन। अझ रमाइलो रोचक त के भएको थियो भने संसदमा एकै दिन 1 घन्टाको फरकमा के भयो भन्नुहुन्छ भने सुनिजी, एकजना मन्त्री उभिएर के भन्नु भने यस्तो कुनै पनि प्रकारको सम्झौता भएकै छैन र गर्दैन पनि नेपालले भनेर भन्नुभयो एकजना मन्त्रीले। 1 घन्टापछि परराष्ट्र मन्त्रीले त्यही रोस्टममा त्यही माइक प्रयोग गरेर त्यहीँ उभिएर यही सरकारको मन्त्रीले के भन्नु भने यो एकदम देशको लागि अत्यावश्यक कुरा हो, यसलाई अरू अर्थ नलगाउँ, यो गर्न सकिन्छ, गर्नुपर्छ र यो नराम्रो कुरो होइन भनेर व्याख्या गर्नुभयो होइन। परराष्ट्र मन्त्री नारायण खड्काले बोल्नु भएको छ, सामाजिक सञ्जालमा भाइरल छ। म त्यहीँ छु, अब आफै सुन्ने मान्छे नै छु होइन। त्यसो भएको हुनाले उहाँहरूको तर्फबाट पनि यस्तो दुविधाजनक कुरा आइरहेको छ। अब हाम्रो तर्फको कुरा गर्नुहुन्छ भने यो कसका पालामा भयो भन्ने कुरा समयक्रममा आउला, कसले हातले लेख्यो, किन मिति फेरियो, किन त्यो बेलाको प्रधान सेनापतिले सेनाले किन लेख्यो, किनभने हाम्रो एउटा प्रचलन म तपाईँलाई बताउन चाहन्छु, जुनसुकै मन्त्रालयको जुनसुकै राज्यका अङ्गहरूले सिधै तपाईँको चाहिँ नि अरू देशलाई पत्र लेख्ने प्रचलन हुँदैन। हाम्रो कोड अफ कन्डक्टको विपरीत छ यो। रक्षा मन्त्रालयले जसले लेखे पनि होइन, त्यो पनि सिधासिधी अमेरिकालाई होइन, परराष्ट्र मन्त्रालयले लेख्ने र हाम्रो परराष्ट्र मन्त्रालयले मात्रै वैदेशिक सम्बन्धको वा द्विदेशीय त्रिदेशीय सम्बन्धका पत्राचारहरू र त्यसको लिडिङ चाहिँ कसले गर्नुपर्छ भन्दाखेरि परराष्ट्र मन्त्रालयले गर्नुपर्छ। सेना भनेको त झन् त्यो आन्तरिक र बाह्य सुरक्षासँग सम्बन्धित नेपालको चाहिँ एउटा विशिष्ट संस्था हो। त्यो संस्थाले कुनै देशसँग आफै सिधासिधी चाहिँ त्यो सम्पर्क समन्वय गर्न मिल्दैन, राज्यको मार्फतबाट गर्नुपर्छ, त्यसमध्ये पनि परराष्ट्र मन्त्रालयबाट गर्नुपर्छ। किन यसमा रक्षा मन्त्रालय मौन बस्यो, किन सिधा पत्र लेखियो, किन हातले लेखिएको छ मिति चाहिँ त्यत्रो महत्त्वपूर्ण पत्र, किन पहिला होइन भनियो, पछि फेरि किन हो भनियो, यस्ता अनुत्तरित प्रश्नहरू थुप्रै छन्। दुई थरी कुरा आयो। फेरि सत्ताभित्र रहेकै एकजना प्रमुख पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको सिधा निर्देशनमा प्रधान सेनापति तत्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले पत्र लेखेको पनि भन्नुभयो। अब एउटा कुरो के हो भने राजेन्द्र बहादुर छेत्री पनि हुनुहुन्छ नै, अहिले पनि अमेरिका भ्रमण हुनुहुन्छ, जहाँ भए पनि उहाँ हुनुहुन्छ, जीवित हुनुहुन्छ। उहाँले चाहिँ केपी शर्मा ओलीको निर्देशनमा भयो कि सुशील कोइरालाको निर्देशनमा भयो कि या चाहिँ शेरबहादुर देउवाको निर्देशनमा भयो कि या पुष्पकमल आफैले निर्देशन गर्नुभयो कि आउला नि त कुरा त, किनभने यो कुरा त छिप्दैन। त्यस कारणले गर्दा जीवितै छन्। त्यस कारण हामीलाई कुनै त्यसमा चाहिँ केही फिक्री छैन। म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यसको सैद्धान्तिक कुरा, यसमा थुप्रै कुराहरू त्रुटि छन्। पहिलो कुरो त के हो भने जसले भए पनि यो खालको पत्र लेख्न मिल्दैन र नेपालले यो प्रकारको कुनै पनि संस्थामा आबद्ध हुन नेपालले मिल्दैन। किन भन्दाखेरि नेपालका मूलभूत 3-4वटा अन्तर्राष्ट्रिय सम्बन्धका परराष्ट्र सम्बन्धका आधारहरू छन्। पहिलो कुरो हामीले हेर्ने भनेको हाम्रो आन्तरिक राष्ट्रिय हित हो। पक्कै पनि सबभन्दा प्रधान हाम्रो के हो त भन्दा राष्ट्रिय हित। हाम्रो हित नहेरिकन हामीले कुनै पनि काम गर्न मिल्दैन। दोस्रो कुरो भनेको असंलग्न परराष्ट्र नीति, हामीले अङ्गीकार गरेको असंलग्न परराष्ट्र नीति, नन एलाइन्ड मुभमेन्ट, यो हामी यसको सदस्य हौँ, यसको नेतृत्वकर्ता पनि हौँ कुनै बेला। अहिले त्यो अलिकति इनएक्टिभ छ, तर मूल कुरा के हो त भन्दाखेरि हामी दुईटा ठुला राष्ट्रहरूको बिचमा छौँ। ठुला यस अर्थमा कि अर्थतन्त्र, भूगोल, जनसङ्ख्या र प्रभावका हिसाबले दुईटा ठुला शक्तिको हिसाबले पनि दुई शक्ति राष्ट्रको बिचमा हामी छौँ। प्रभाव भन्ने शब्द प्रयोग गरेँ मैले होइन। यो दुईटाको बिचमा हामी छौँ। यद्यपि नेपाल आफैमा सानो राष्ट्र चाहिँ होइन, किनभने यो
थ्योरी अफ रिलेटिभिटी या एउटा चाहिँ भनौँ यो तुलनाको सिद्धान्तले के भन्छ भन्दाखेरि कुनै पनि वस्तु ठुलो या सानो आफैमा हुँदैन, त्यो चाहिँ अर्कोसँग यो गिलास ठुलो कि सानो भन्दाखेरि योभन्दा सानो राखियो भने त्योभन्दा ठुलो, योभन्दा ठुलो राखियो भने त्योभन्दा सानो हो नि त। हामीभन्दा थुप्रै साना देशहरू छन् नि त। हामी त्यस कारणले गर्दाखेरि आफैमा नेपाल ठुलो कि सानो भन्दाखेरि कुनै न कुनै राष्ट्रसँग तुलना गरेर हेर्नुपर्ने हुन्छ। भ्याटिकन सिटीभन्दा धेरै गुणा ठुलो होला होइन, त्यसपछि चाहिँ रसियाभन्दा सबभन्दा धेरै गुणामा सानो होला। तर पनि कुरो के हो त भने हामीले भन्न खोजेको एउटा मात्रै मान्यता के हो त भने 2072 सालमा केपी ओली प्रधानमन्त्री हुँदा उहाँले एउटा परराष्ट्र मामिलामा एउटा नयाँ सिद्धान्तको प्रतिपादन गर्नुभयो र तदनुरूपको उहाँले डिलिङ पनि गर्नुभयो। त्यो के हो त भन्दाखेरि भूगोल, जनसङ्ख्या, प्रभाव, अर्थतन्त्र सबै हिसाबले राष्ट्रहरू ठुला साना हुन्छन्। फेरि त्यो अत्यन्त स्वाभाविक कुरा, सबैलाई रेखा कोरेर कम्पास राखेर भाग लगाएको त छैन हामीले। आफ्ना आफ्ना हिसाबले राज्यहरू बनेका छन्, आफ्ना आफ्ना हिसाबले बनेका ती राज्यहरूको त्यो आफ्नो अनुसारको प्रभाव हुन्छ। तर सार्वभौम सत्ता, सोभेरियन्टी भन्ने कुरा चाहिँ सबैको समान हुन्छ। हामीले यो भने म दोस्रोमा मात्रै पुगेको छु। हाम्रो दोस्रो चाहिँ के भने मैले भने असंलग्न परराष्ट्र नीति भए पनि दुईटा ठुला देखिँदैछ। हामी कुनै शक्ति राष्ट्रको पछि लाग्दैनौँ, कुनै पनि सैन्य गठबन्धनमा सामेल हुँदैनौँ र हामी मुद्दा हेरिकन हामी अन्तर्राष्ट्रिय मामिलामा बोल्छौँ होइन। जस्तो कसैले कुनै राष्ट्रलाई हेप्यो, कमजोर बनाउन खोज्यो, आक्रमण गर्यो, हामी त्यहाँनेरि बोल्छौँ, हामी न्यायको पक्षमा बोल्छौँ। कुन ठुलो छ भन्ने आधारमा हामी बोल्दैनौँ। हामीले कस्तो बोल्नुपर्छ त भन्दाखेरि सत्य कसको पक्षमा छ, न्याय कसको पक्षमा छ, हामी त्यहाँनेरि उभिनुपर्छ, त्यो किता हाम्रो हुनुपर्छ। अर्को चौथो कुरो के हो, तेस्रो कुरा के हो त भन्दाखेरि राष्ट्रसङ्घको बडापत्रमा आधारित पञ्चशीलका 5 सिद्धान्तमा हामी अडिग छौँ। त्यसबाट हामी दायाँ बायाँ हामी बिल्कुलै हामी चाहिँ दायाँ बायाँ हुन सक्दैनौँ। र अर्को कुरो के हो त भन्दाखेरि नेपालले जहिले पनि अङ्गीकार गर्नै पर्ने कुरा के हो त भन्दाखेरि नेपाल आफैमा एउटा चाहिँ नि कहिल्यै पनि कसैको अधीनस्थ नभएको देश हो। हामी सधैँ स्वतन्त्र छौँ। यद्यपि त्यो स्वतन्त्रताभित्र कतिपय मामिलामा कहिलेकाहीँ हामीलाई छिमेकीहरूले अब मूलतः सुगौली सन्धि 1816 को सुगौली सन्धि पछि नेपाल एउटा चाहिँ अनवरत रूपमा स्वतन्त्र राष्ट्र रहँदै आएको हो। स्वयं भारत लामो समय ब्रिटिस अधीनस्थ भयो होइन। चीन जस्तो राष्ट्र चाहिँ कतिपल्ट फ्रान्सबाट, कतिपल्ट जापानबाट होइन, विभिन्न शक्ति राष्ट्रहरूबाट अधीनस्थ खास भूगोलको खण्ड भयो होला। त यो सबका बावजुद पनि के हो त भन्दाखेरि नेपाल चाहिँ जहिले पनि हामी स्वतन्त्र रहँदै आएको देश हो, कसैको पराधीन हामी भएनौँ। त्यसो भएको हुनाले हामीले यो इतिहासलाई कहिले पनि भुल्नु हुँदैन। तर यस्ता किसिमका पत्र जान थालेपछि, सैन्य पार्टनरसिप हुन सक्छौँ भनेर पत्र जान थालेपछि अब कसरी हामीले पुर्खाको त्यो सम्मानलाई हामी कसरी जोगाउन सक्छौँ? यो जुन अहिले मुख्यतया हिजोदेखि सामाजिक सञ्जालमा भाइरल भएको विषय चाहिँ यही छ। अहिले मैले जुन विषय उठान गरेँ, केपी शर्मा ओली 2072 असोज 25 गते प्रधानमन्त्री, 15 दिन पछाडि नेपाली सेनाका तत्कालीन सेनापतिद्वारा पत्र पठाइयो। यसको खास रहस्य के हो? अब केपी शर्मा ओलीले स्पष्ट पार्नुपर्छ भन्ने कुरा आइरहेछ। तपाईँलाई के लाग्छ? मेरो खास प्रश्न यो के आज अब एउटा कुरो के हो भन्दाखेरि अघि पनि मैले यो पत्रको बारेमा दुविधाजनक कुरा छ भनिहालेँ होइन। तर एउटा कुरो तपाईँकै पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्रीसँग जोडिएको विषय हुनाले प्रश्न पार्नै पर्छ। नेकपा एमालेको सरकारको पालामा भएको हो भने सरकारसँग सोधियो कि सोधिएन, प्रधानमन्त्रीसँग सल्लाह भयो कि भएन, पूर्ववर्ती सरकारले निर्णय गरिसकेर पत्राचार मात्रै त्यस बेला भएको हो कि, मिति कसरी हातले, यी सबै दुविधाजनक कुराहरू प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली नै हुनुहुन्छ है। फेरि त्यस्तो बेलामा चाहिँ कसरी यो परामर्श बेगर पत्र गयो होइन, परामर्श भएको भए किन यो पत्र गयो होइन, यस्ता थुप्रै दुविधाजनक कुराहरू छन्। यो चाहिँ निश्चित रूपमा बाहिर आउँछ र यो कसैले पनि यसबाट पन्छ्यौला भन्नु पर्दैन। मैले अघि भनिहालेँ, तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले आज भोलि नै बोल्नु पर्यो। अमेरिकामा पारिवारिक रूपमा
भ्रमण गरिरहनुभएका तत्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले बोल्नु पर्यो। अरूले बोले त कामै छैन यहाँ। छैन एकदम पुष्पकमल दाहालले बोलेर काम छ, न अरू यसका बोलेका मान्छेको पनि त फरक फरक धारणा आइसक्यो। यसका अध्येताहरू अनुसन्धानकर्ताहरूले यसलाई खोज्नु पनि पर्यो, किनभने के कारणले यस्तो पत्र गयो, कसरी चाहिँ नि त्यो अघि मैले भने जस्तो हाम्रो अहिलेको नर्म्सलाई उल्लङ्घन गरेर परराष्ट्र मन्त्रालयबाट जानुपर्ने पत्र नेपाली सेनाबाट गयो हैन, यी सबै यावत पक्षहरू त हामीले खोज्नै पर्छ। यी अनुत्तरित प्रश्न अघि मैले भनेको छु, यिनको जवाब चाहिँ हामीले पारदर्शी तरिकाले स्पष्ट रूपमा भन्नुपर्छ। हिजो मात्रै पनि हाम्रो पार्टीको अध्यक्ष संसदमा आउनु भएको थियो, हामी 20-25 जना सांसदहरूको बिचमा उहाँले भन्नुभएको छ त्यो हाम्रो परामर्शमा हाम्रो पालामा म प्रधानमन्त्री भएका बखत मेरो सल्लाहमा त्यो बिल्कुलै भएको होइन, त्यसकारण यसबारेमा के भएको हो भन्ने कुरा चाहिँ खोजी गर्नुपर्छ भनेर उहाँले भन्नुभयो हिजो मात्र। हिजो सार्वजनिक रूपमा संसद भवनमा उहाँको आफ्नै कार्यकक्ष हुन्छ, प्रमुख प्रतिपक्षी दलको हुन्छ, त्यहाँ हामी केही 20-25 जना सांसदहरू थियौँ उहाँको कार्यकक्षमा। उहाँले त्यहाँ चाहिँ आफ्नो कुर्सीमा बसेर यो कुरा हिजो मात्रै भन्नुभयो। के भन्नुभयो? मलाई लाग्छ तपाईँ प्रमुख सचेतक आधिकारिक, तपाईँ एमालेको सांसद नेता है, प्रश्न भन्नु, यो पत्र सार्वजनिक भएको थिएन, यो हस्तलिखित पत्र सार्वजनिक भएको थिएन र समाचारमा त्यो बेला आएको पनि थिएन। उहाँ राष्ट्रिय सभागृहमा हाम्रा स्थानीय तहका प्रमुख उपप्रमुखहरूको प्रशिक्षण कार्यक्रम उद्घाटन गरेर 1 घण्टा त्यहाँ बोलेर उहाँ संसद आउनु भएको थियो। संसद हिँड्दो अलिकति पेचिलो ढङ्गले अघि बढ्दै थियो। त्यसपछि एकछिन उहाँसँग त्यहाँ हामीले कुराकानी गर्दाखेरि चाहिँ यो हाम्रो पालामा भएको कुरा होइन र यो पत्राचार चाहिँ कसरी हुन गयो, कसरी सेनाले यो पत्र लेख्यो, किन लेख्यो भन्ने यावत प्रश्नहरू छन्, यसको खोजी गर्नुपर्छ। र हामी त हाम्रो पालामा झन्डै हामी जुन 3 वर्ष 4 महिना 26 दिन म प्रधानमन्त्री भएँ 2074 सालको फागुन 3 गतेबाट र 2078 सालको असारको 28 गतेसम्म उहाँ प्रधानमन्त्री हुनुभयो। यो त दोस्रो कार्यकालको विषय हो, पहिलो कार्यकालको। मैले त किन जोडेको त भने त्यो कार्यकालमा पनि यस्ता थुप्रै प्रसङ्गहरू यो गर्नुपर्छ भनेर आएका थिए। त्यो बेला हामीले यी सबै कुराहरूलाई इन्कार गऱ्यौँ, हामी यो तरिकाले जान सक्दैनौँ भनेर भनेका छौँ। त्यसकारणले गर्दा अघिल्लो कार्यकालको कुरा चाहिँ यसरी आइरहेको बेला चाहिँ यो के हो भनेर खोज्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो, किनभने सबै कुरा सम्झना पनि हुने कुरो हुँदैन। म यति मात्रै भन्छु कि यो पत्र जसले लेखेको होस्, जसका पालामा लेखेको होस्, जो प्रधानमन्त्री होस्, जो रक्षा मन्त्री होस्, नेपाली सेनाले लेख्ने कुरा आफैमा गलत भइगयो होइन, त्यहाँमाथि भएन, यो फिर्ता हुनुपर्छ, नेपाल यसबाट ब्याक हुनुपर्छ यदि लेखिएको हो भने पनि। र यसमा सहज कुरो के छ भने लेखेको त तपाईसँगै पनि छ, मसँग पनि छ, नेपाली सेनाले हो पनि भनिसकेको छ, अघिल्लो दिन होइन भन्यो, दोस्रो दिन हो भनिसकेको छ, नेपाली सेना विवादमा तान्निसकेको छ। अनि फेरि मन्त्रीहरू अहिलेका बहालवाला मन्त्रीले कहिले के बोलेका छन्, कहिले के बोलेका छन् त्यो छ। तर मुख्य विषय भनेको चाहिँ केपी शर्मा ओली र राजेन्द्र बहादुर छेत्रीसँग जोडिएको छ। प्रश्न उहाँहरूबाट आयो भने हाम्रो अध्यक्षले हिजै मात्रै पनि मेरो परामर्शमा मेरो सल्लाहमा बोलिहाल्नुहुन्छ नि, नबोल्ने कुरै छैन। मेरो सल्लाहमा मसँग परामर्श गरेर यो गएको होइन भनेर स्पष्ट भन्नुभएको छ। यसको बारेमा पछि कुरा आउला। मात्र यति म के भन्न चाहन्छु भने यो ठाउँबाट नेपाल कुनै पनि हालतमा अगाडि बढ्न सक्दैन, बढ्नु हुँदैन। हामी कुनै पनि सैन्य गठबन्धन वा चाहिँ सैनिक साझेदारी वा एकअर्काको चाहिँ नि तपाईँको भूगोललाई प्रयोग गरेर कसैका विरुद्ध चाहिँ शक्ति प्रदर्शन गर्ने त्यो प्रकारको कुनै पनि काम नेपालले गर्न सक्दैन। पार्टीका वरिष्ठ उपाध्यक्षले संसदमा उभिएर सप्रमाण पेश गर भनेको 1 घण्टा पछाडि पत्र सार्वजनिक भएको छ। कति नियोजित छ हेर्नुहोस् है, कति नियोजित रूपमा त्यो पनि हातले लेखेको मिति हातले लेखेको छ। संसदमा तपाईको वरिष्ठ उपाध्यक्षले बोल्नुभयो, त्यसको लगभग 45 मिनेट पछाडि पत्र पत्रिकामा हातले लेखेको छ, आइपुगेको छ। पनि निलो मसिन प्रत्येक सञ्चार माध्यममा पुगेको छ। एकैपटक पुगिहाल्छ नि, योजनाबद्धै थियो त्यो, नपुग्ने कुरै भएन। किनभने सञ्चार माध्यमका कतिपय मान्छेहरू मिसन बनाएर एमालेका विरुद्ध लागेका छन्। त्यसकारण उहाँले जो अब चुनौतीका साथ त्यहाँ भन्नुभयो, उहाँसँगले पेपरहरू बोक्नु भएको थियो, तथ्य प्रमाणहरू आउला फेरि पनि आइहाल्छ। केही समय अगाडि पुष्पकमल दाहाल प्रचण्डले बोल्नुभयो,
ओलीकै पालामा भएको हो भनेर त्यसपछि प्रमाण दिनु चुनौती छ भन्नुभयो तपाईँको वरिष्ठ उपाध्यक्षले। त्यसको 45 मिनेटपछि पत्र सार्वजनिक भयो। हातले लेखेको छ, हातले लेखेको छ र निलो मसीले यस्तै मसीले लेखेको छ तपाईँको पत्रमा चाहिँ। अब सामान्यतया हातले लेखिँदैन, त्यहाँमाथि भएन निलो मसी प्रयोग हुँदैन हैन। अब के प्रयोग हुन्छ? हजुर कालो प्रयोग हुन्छ, हातले लेख्नु पर्यो भने पनि हैन। अब यी कुराहरू अनुत्तरित छन्, खोजौँला, पत्ता लगाउँला र फेरि पनि बहस हुन्छ। घटनाक्रम कति खतरनाक ढङ्गले ब्लास्ट हुन थालेका छन्। अब यसमा के छ भने नेपाललाई अब एउटा रणभूमि बनाउने, नेपाललाई चाहिँ नि एउटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेलखोर बनाउने प्रयासहरू धेरैचोटि भएका हुन् र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध जस्तो तटस्थतामा आधारित हुनुपर्ने होइन, हामी एकदमै असंलग्न भएर कुनै शक्ति राष्ट्र वा शक्ति केन्द्र वा चाहिँ सैन्य गठबन्धनमा हामी आबद्ध नहुनुपर्ने हो नि। बेला बेलामा हामीलाई विवादित पार्ने काम चाहिँ हामीभित्रका कतिपय मान्छेले गरिरहेका छन्। पर्दैन। रसिया र युक्रेनको वारमा नेपालले दुई छिमेकी मुलुकभन्दा छिटो बोल्यो, युक्रेनको पक्षमा उभियो। यसको भोलि त्यसको दूरगामी प्रभाव र दबाव कस्तो पर्छ भोलि झेल्नुपर्छ तपाईँ हामीले। त्यसपछि एमसीसीमा पनि त्यस्तै किसिमको चरित्र प्रदर्शन भए, छताछुल्ल भए भने पछाडि अब मानिसहरूले यतिसम्म व्याख्या गर्न थालेका छन् कि 2032 सालको खम्पा विद्रोहको अबको पटाक्ष हुन्छ, त्यसको जिम्मेवारी कसले बोक्ने भन्ने समेतका विज्ञले चिन्ता व्यक्त गर्न थालेका छन्। एउटा खतरनाक कुरो के हो भन्दाखेरि यदि यो पार्टनरसिप प्रोग्राममा समझदारी अथवा साझेदारी भएको भए र त्यहाँ लेखेको छ फेरि उच्च भूभागमा परेड खेल्ने भनेको छ, त्यसपछि छिमेकी जो द्वन्द्वका लागि तयार भएर बसेका अमेरिका र चीन बीचको समस्या, नेपालको भू राजनीतिको द्वन्द्व कस्तो हुन्थ्यो होला ल कल्पना गरौँ त। हामी जुन भू राजनीतिक संवेदनशीलतामा छौँ, जस्तो अवस्थिति हाम्रो छ र हामी जुन जनसङ्ख्या, भूगोल, अर्थतन्त्र हाम्रो जस्तो अहिले चाहिँ नि हामीसँग विद्यमान छ, यो अवस्थाबाट किमार्थ पनि नेपाल कुनै पनि सैन्य गठबन्धनमा, कुनै शक्ति राष्ट्रको गोटीको रूपमा कुनै हालतमा प्रयोग हुनु हुँदैन। केही दिन अगाडि तपाईँले सुन्नुभयो होला, सगरमाथामा चाहिँ एकजना नागरिक, रसियन नागरिक आएर जो भ्लादिमिर पुटिनका विरुद्ध नाराबाजी गर्दै सगरमाथामा युक्रेनको झन्डा फहराए। यति खतरनाक न्युज अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा आयो, तर नेपालले यो बारेमा एक शब्द बोलेन। हामीले त्यो कुरा संसदमा पनि प्रवेश गरायौँ। हुन त संसदमा जेसुकै प्रवेश गराए पनि अहिलेको सरकारले कुनै सुनवाई गर्दैन। तपाईँ हामी जम्मैलाई थाहा भएकै कुरा। बीबीसीमा समाचार आएको छ, बीबीसीमा पनि रसियन टेलिभिजनले प्रसारण गरेका छ, फ्रान्सको टेलिभिजनले अब भनेपछि नेपालको भूमि त्यो पनि सगरमाथा जस्तो भूमि संसारले वाच गरेको भूमि हो। त्यो ठाउँबाट चासोको विषय, त्यो ठाउँलाई आधार बनाएर कसैका विरुद्ध कसैले चाहिँ हाम्रो भूमि प्रयोग गर्छ भनेपछि त्यो हामीले अहिलेसम्म अपनाएको असंलग्न परराष्ट्र नीतिको खिलाफमा छ र नेपालको सार्वभौम सत्ता यसरी कुनै पनि हालतमा हामी जोगाउन सक्दैनौँ। त्यसकारण यो सैन्य गठबन्धनमा, यो एसपीपीमा हामी आबद्ध भएको हो भने पनि तत्काल नेपाल यसबाट ब्याक हुनुपर्छ र नेपालले आफ्नो जुन पुरानो पहिल्यैदेखिको हाम्रो परराष्ट्र नीति हो, असंलग्न परराष्ट्र नीति हो, हामी जुन शान्तिपूर्ण तरिकाले अनाक्रमण र हामी चाहिँ जुन परराष्ट्र सम्बन्धका हाम्रा आधारहरू छन् त्यसबाट नेपाल चाहिँ कुनै पनि हालतमा ब्याक हुनु हुँदैन। अमेरिकी दूतावासले प्रष्ट भनिसकेको छ नेपालले पत्र पठाएर ब्याक हुन सक्छ अथवा समझदारी खारेज गर्न सक्छ भन्नुको अर्थ त समझदारी त भइसकेको रहेछ नि त। एक किसिमले समझदारी भन्दा पनि के भनेर आछ अहिलेसम्म भनेदेखि यसमा चाहिँ हामीले बुझेको कुरो पनि के हो भने यो कुनै द्विपक्षीय सहमति, दुईटा पक्षले हस्ताक्षर गरेको कुरा होइन। यो खालि नेपालले चाहिँ हामी तिमीहरूसँग साझेदारी गर्न चाहन्छौँ र हामी सहयोग आदान प्रदान गर्न चाहन्छौँ भन्ने आशयको पत्र छ। तर त्यो पत्रलाई दुरुपयोग गर्न सकिन्छ। त्यसो भएको हुनाले यो गम्भीर कुरो छ। त्यसो भएको हुनाले चाहिँ यो खालको पत्र त नेपाल ब्याक हुने बित्तिकै त सिद्धिहाल्यो। स्टेट पार्टनरसिप प्रोग्रामको वेबसाइटमा अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ भट्टराईज्यू, सेक्युरिटी फ्रेमवर्कको अङ्गमा श्रीलङ्का र नेपाल छ भनेर उल्लेख गरिएको छ। अहिले पनि छ, हिजो बेलुका साँझसम्म पनि छ। त्यस कारणले पनि नेपाल यसबाट ब्याक हुनुपर्छ र नेपाल यसमा आबद्ध किमार्थ पनि हुन सक्दैन, सम्भवै छैन, गर्नु पनि हुँदैन, नेपालको लागि यो हितमा छैन। यति भनेर यो विषय चाहिँ यो नेकपा एमालेको स्पष्ट धारणा यही नै हो। यसमा फेरि भोलि तपाईँको पार्टी अध्यक्षको अर्कै धारणा आउन सक्छ? आउँदैन।
नेपाल यसमा आबद्ध हुनै सक्दैन, हुनै हुँदैन। यदि कसैले यसलाई चाहिँ अस्ति परराष्ट्र मन्त्रीले मञ्चमा उभिएर बोले जस्तो नेपाल यसमा अडिग रहन्छ, यसैमा लाग्छ, यो राम्रो छ, यसले हानि गर्दैन भन्ने कुरा गर्ने तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि त्यस बेला यही सिलसिलामा अमेरिका भ्रमणको बेलामा उहाँले पनि अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलनको विषयमा यो कुरा उठान हुँदाखेरि आएको विषय थियो। यसमा पनि अलिक कन्फ्युज छ है, त्यसैले उहाँले इन्कार गर्नुभएको छ, तर विषय त्यति बेला पनि विवादित भएको थियो, उठ्यो होला। तर उहाँले यसमा हामी आबद्ध हुन्छौँ, नेपाल आबद्ध हुन्छ, एमाले यसमा यो कुरालाई स्वीकार गर्छ भनेर बोल्नु भएको छैन। यसप्रतिको हाम्रो विमति उहाँले राख्नु भएको छ। त्यो एमसिसीको बातचिता एसपिपीसम्म आइपुग्यो त, अब त आइपुग्यो अनि किनभने यो त्यति मात्र होइन, नेटो होइन, नर्थ अटलान्टिक ट्रिटी अर्गनाइजेसन नेटोमा आबद्ध हुने वा वार्सामा जाने वा अरू कुनै सैन्य गठबन्धनमा जाने नेपाल जस्तो देशको लागि यो कुनै हालतमा सुहाउने कुरा हुँदै होइन। त्यस कारणले गर्दा प्रकारान्तरले अमेरिकाको चाहिँ कठपुतली बनाउन खोजिएको जुन प्रयास गरिँदैछ नेपाललाई, केही मान्छेहरू हाम्रो देशभित्र पनि लागेका छन्, बाह्य शक्तिहरू पनि यसमा लागेका छन्, यो नेपालका लागि कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। तत्कालीन नेकपाको अध्यक्ष हालका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई खुफिया एजेन्सी बालुवाटार छिराउने भनेर प्रश्न गर्ने जवाफ खोज्नु पर्यो तपाईँले पनि। अब होइन, त्यो अलगै प्रसङ्ग हो, खुफिया एजेन्सी होइन, हाम्रै प्रधानमन्त्रीहरू पनि कडा कटाक्ष गर्नेहरूलाई तपाईँले पनि अब प्रति प्रश्न गर्ने बेला आयो नि त। अब त एकदमै त्यो त आउँछ। एउटा कुरो के हो भने केपी ओलीलाई त्यो बेला अनावश्यक रूपमा विवादित गरियो। जस्तै मान्नु न कि अब नेपालमा बालुवाटारमा बसेका प्रधानमन्त्रीलाई भारतीय यो अनुसन्धान भनौँ या हाम्रो राष्ट्रिय अनुसन्धान विभाग जस्तो रको प्रमुखले आएर कहिल्यै भेट्दैनन् त। अब ल यो कसैले दाबी गर्छ भने हामी एकछिनलाई बहस गरौँ न, तर यस्तो वाहियात कुरो गर्नु हुँदैन। किनभने प्रधानमन्त्रीको विशेष दूतको रूपमा उहाँलाई नेपाल पठायो। हामीले अरू कुनै देशमा विशेष दूत कसलाई बनाउने भनेर हामीले रोज्न मिल्दैन होइन। राजदूतमा एग्रिमो दिन नदिने त्यो हुन सक्ला, तर केही समयका लागि आउने चाहिँ विशेष दूत नै हामीले छान्न मिल्दैन। उहाँहरूले पठाइदिनु भयो, प्रधानमन्त्रीले भेट्नुभयो, त्यसको परिणाम के आयो भन्ने कुरा नि हामी भारतसँग कुनै विषय झुकेका छौँ। केपी 3 वर्ष 4 महिना 26 दिन प्रधानमन्त्री हुनुभयो, पछिल्लो अवधिमा कहीँ कतै चुकेको देखिन्छ छैन नि त। त्यस कारणले गर्दा कसले भेटेन त्यो महत्त्वपूर्ण कुरा हुँदै होइन। र यो एजेन्डा बनाउनेहरूलाई त हिजो जसले राष्ट्रियताको विषय उठान गरेर सडकमा त्यो पाटोबाट खुफिया एजेन्सी भेटे, रको प्रमुखलाई भेटे भनेर सडकमा प्रदर्शन गर्नेहरूलाई पनि तपाईँले अब प्रश्न गर्नु पर्यो भने मेरो त्यो पाटोबाट हेर्ने हो भने त असाध्यै लज्जास्पद कुरा छ। किनभने जयसिंह धामी तुइन काटेर मारिँदाखेरि र महाकालीको भेलमा हुत्याइदिँदाखेरि पनि हाम्रो सरकारले एउटा डिप्लोमेटिक नोट पनि पठाएन, बोल्न पनि सकेन। त्यति मात्रै होइन, हाम्रो जमिनमा बाटो खनिरहेको छ भारतले र त्यो बाटो म बनाउँछु, पुरा गर्छु भनेर भन्दैछ, त्यसमा हामी बोल्न सकिरहेका छैनौँ। र हाम्रा थुप्रै सिमानाका नदीहरूमा पानी जति के अरे भारतमा बाढी जति नेपालमा हुने गरी बाँधहरू बाँधिएका छन्, नेपाली जमिन डुबान पर्ने गरी बाँधिएका छन्, त्यसबारेमा सरकार बोल्दैन। त्यस कारणले गर्दाखेरि यस्ता खालका संस्थाहरूमा आबद्ध हुने कुरा खुलेआम परराष्ट्र मन्त्री चाहिँ यो ठिक हो भन्नुहुन्छ भने यस्तो खालको चाहिँ नै असंलग्न परराष्ट्र नीति अङ्गीकार गर्नुपर्ने नेपाल जस्तो राष्ट्रले राष्ट्रिय स्वाभिमानको पक्षमा नेपाली जनताको आत्मनिर्णयको अधिकारको पक्षमा उभिनु पर्ने सरकार जस्तो संस्थाले यो खालको पक्षधरता देखाउने कुरा र यो खालको आत्मसमर्पणवादी चरित्र देखाउने कुरा त्यो नेपाली जनतालाई पनि स्वीकार्य हुँदैन र यसलाई नेपालले कहिले घुमाउरो शैलीमा स्टेट पार्टनरसिप प्रोग्रामको समर्थन गर्ने र रोस्टरमा बोल्ने हालका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले राजीनामा दिनुपर्छ पर्दैन? होइन, अब यो मैले भने नि कति अनुत्तरित प्रश्नहरू छन् यसभित्रका, अहिले हामी खोज्दैछौँ, त्यसको समर्थन गर्नुभएको छ, आवश्यकता पनि हुन सक्छ है भन्नुभएको छ, खोज्दैछौँ। हिजो मात्रै यो कुरो बाहिर आएको छ, त्यसकारण यसका सबै तिथिमितिहरू सहितका जम्मै कुराहरू खोज्ने र अघि तपाईँले भने जस्तो जीवित पात्रहरू कति छन् उनीहरूले यसका सरोकारवालाहरूले सार्वजनिक रूपमा बोलिसकेपछि यसका सबै पटाक्षेप हुन्छन्। त्यसकारण त्यसपछि थप धारणा निर्माण हामी गर्नुपर्छ। यति मात्रै निष्कर्षमा भन्न सकिन्छ कि यस्तो संस्थाहरूमा नेपाल कुनै पनि हालतमा आबद्ध हुनु। अझै मेरो प्रश्न जवाफ आएन। तपाईँ प्रमुख प्रतिपक्षको प्रमुख सचेतक हुनुहुन्छ,
जसरी हिजो डाक्टर खड्काले घुमौरो पारामा यसको समर्थन गर्ने शैलीमा प्रस्तुत गर्नुभयो, त्यसकारण उहाँ यस्ता गम्भीर सवालमा बोल्ने मन्त्रीले राजीनामा दिनुपर्छ पर्दैन? एउटा कुरो के हो भने यसको अझै सत्य तथ्यहरू बाहिर आइसकेपछि यसबारेमा कुरा आउला। यो सरकारसँग नैतिकताको कुनै आश गर्नु पनि हुँदैन। देखिरहनु भएको छ अर्थमन्त्रीले नेपालको बजेट निर्माणमा अनाधिकृत व्यक्तिहरू प्रवेश गराएर करका दरहरू परिवर्तन गर्ने होइन, मैले भन्न खोजेको त्यस्तो गम्भीर विषय सदनमा प्रवेश गराएर तत्काल राजीनामा दिइयोस्। राजीनामा नदिने भए एउटा संसदीय छानबिन समिति निर्माण गरौँ। त्यो पनि गर्न सक्नुहुन्न भने 14 गते रातिको सीसीटीभी फुटेज ल्याएर देखाउनु भन्दाखेरि पनि अर्थ मन्त्रालयसम्मको उहाँहरू बोल्नु भनेपछि यो मैले किन भनेको भने यस्तो गम्भीर कुरा उठ्दाखेरि त राजीनामा आउँदैन भने अब परराष्ट्र आउँछु बजेटको र अहिलेका यी बजेटसँग जोडेका थुप्रै सवालहरू छन्, यो प्रसंग राजीनामासँग जोड्या मात्रै हो, जोड्न खोज्नु भयो। अब अन्तिममा यो प्रश्नको सवाल खोज्दाखेरि चाहिँ तपाईहरु एमसीसी चाहिँ कता कता ठीक छ भन्ने, अब तपाईका नेताले के बोलिरहेछन् भन्दाखेरि एमसीसी र पार्टनरशिप प्रोग्रामको फरकता हो, यो सैन्य साझेदारी नै हो र एमसीसी होइन भन्दाखेरि यो अलि नमिल्दो भयो कि भनेर विज्ञहरूले तर्क प्रस्तुत गरिरहेका छन्। तपाईको धारणा के हो भने सन् 2017 मा एमसीसी सम्झौता पनि अहिलेकै वर्तमान सरकार र त्यो सरकार निर्माण गर्ने सत्तारूढ गठबन्धन नै सरकारमा भएका बेला भएको हो। स्वयं शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो र माओवादी केन्द्र त्यसमा सत्ता साझेदार पार्टीको रूपमा रहेको थियो। उहाँहरूले सम्झौता गर्नुभयो, सम्झौता गर्दा त्यसलाई कहीँ राष्ट्रघाती देख्नु भएन, के पढ्नुभयो उहाँहरूले, आँखा बन्द त थिएनन् होला। त्यसपछि चाहिँ नि केपी ओली प्रधानमन्त्री छौन्जेल यो विषयमा मौन बस्नुभयो, यो ल्याउ पनि भन्नु भएन, यो चाहिँ हटाउँ पनि भन्नु भएन। अनि फेरि शेरबहादुर देउवा हामीलाई परमादेशबाट हटाएर प्रधानमन्त्री हुनुभयो असार 28 गते 78 सालमा। अनि त्यसपछि चाहिँ यो मुद्दा फेरि पेचिलो भएर आयो र एकाएक राष्ट्रघाती देख्न थाल्नुभयो सम्झौता गर्नेहरू। आधा राष्ट्रघाती देख्न थाल्नुभयो, आधाले चाहिँ राष्ट्रवादी देख्न थाल्नुभयो। तिनै पार्टीभित्रका नेताहरू तिनै मान्छेहरू पनि हो। अनि त्यसपछि सडकमा आफैले मान्छे बोलाउनु भयो, उता 12 बुधे बुदा तयार गर्नुभयो, राष्ट्रघाती हो यो, आऊ लड्नुपर्छ, यो सम्झौता गर्नु हुँदैन भनेर बोल्नुभयो। त्यसपछि आफैले पुलिस पठाएर तिनै आफैले बोलाएका सडकमा आएका मान्छेको टाउको फुट्ने गरी कुट्न लाउनु भयो, कुटाउनु भयो। अनि त्यसपछि यस्तो राष्ट्रघाती सम्झौता हामी कुनै हालतमा गर्दैनौँ भनेर सडकमा बोल्नुभयो, त्यसपछि मिडियामा बोल्नुभयो, त्यसपछि चाहिँ अनि अन्तिममा गएर ल्याप्चे ठोक्नुभयो। 12 बुधे व्याख्यात्मक व्यवस्था गर्नुभयो, कुन बेला गर्नुभयो भन्दाखेरि चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो पत्नीसहित बालकोट गएर पार्टी अध्यक्ष केपी ओलीसँग भेट्नुभयो। भेटेको फोटो सार्वजनिक भयो। भइसकेपछि शेरबहादुर देउवाले तिमीहरू सत्ता साझेदारको रूपमा सरकारमा पनि बस्ने, मन्त्री पनि खाने, हामीसँग टाँसी पनि रहने, तर यसमा सही चाहिँ नगर्ने हो भने तिमीहरूलाई सरकारबाट निकालिदिन्छु भनेपछि होइन प्रधानमन्त्रीज्यू, हामी जेमा पनि ल्याप्चे ठोक्न तयार छौँ, हामी सरकार छोड्न तयार छैनौँ, चुनाव लड्नका लागि हामीलाई तपाईँको मद्दत, काङ्ग्रेसको मद्दत चाहिएको छ, हामी गठबन्धन पनि छोड्दैनौँ भनेर माधव नेपाल र प्रचण्ड पार्टीका नेताहरूले भोट हाल्नुभयो। र तपाईले भने जस्तो एउटा चाहिँ नि कागजको खोस्टो फेस सेभिङको रूपमा ल्याउनु भयो, 12 बुँदे त्यो व्याख्यात्मक टिप्पणी नामको कागजको खोस्टो मैले त्यो बेला पनि भनेको थिएँ। त्यसको कुनै न कानुनी, कुनै न राजनीतिक, न नैतिक, न कुनै त्यसको भ्यालु छ। त्यो कागज फगत एउटा कागजको खोस्टो बाहेक अरू केही पनि होइन, तर त्यो देखाएर त्यसमा ल्याप्चे ठोक्नुभयो। अनि यो जम्मै आज चाहिँ नि तपाईँको यो हालतमा हामी कसरी पुगिरहेछौँ त भन्दाखेरि हाम्रो असन्तुलित परराष्ट्र नीति, हामी जुन शक्ति राष्ट्र देश हो त्यसैलाई चाहिँ हजुर हजुर भन्ने, जसलाई भेटे पनि त्यसलाई चाहिँ नि हामी ठिक छ भनिदिने, अत्यन्तै गैर जिम्मेवार हाम्रो प्रवृत्तिका कारणले चाहिँ नि यो हुन गएको। अब तपाईँले एउटा जवाफ के दिनुपर्छ मलाई भन्दाखेरि स्टेट पार्टनरशिप प्रोग्राममा चाहिँ साझेदारी गर्न सरकार ज्यान फाला लाग्ने, चीनको बीआरआईमा चाहिँ व्यवस्था गर्ने, अहिले अर्को पक्षबाट पनि कुरा उठेको छ। यसको समाधान कसरी गर्ने? एउटा कुरो के हो भन्दाखेरि मैले बारम्बार भने बीआरआईलाई चाहिँ सरकारले व्यवस्था गरेको छ होइन। अब अहिलेको सरकारको चीनलाई हेर्ने दृष्टिकोण त्यति राम्रो देखिँदैन। 3-4 आधारहरू छन्। एउटा कुरो हामीरा पटक पटक इतिहासका कालखण्डहरूमा चीनसँगको नेपालको सीमा विवाद छैन भन्ने किटानी र ठहर भएको स्थितिमा अहिले यो सरकारले चाहिँ
अनावश्यक रूपमा चीनसँग सिमानामा विवाद छ भन्ने प्रश्न उठाएर विवादित गर्ने काम गर्यो। दोस्रो कुरो तपाईले भने जस्तो बीआरआईमा उनीहरूको कुनै पनि संलग्नता छैन। नेपालले जबकि पहिल्यै बीआरआई सम्झौता गरिसकेका छ, सकारात्मक कुरो गरिसकेको छ नेपालले, त्यसलाई निरन्तरता दिने काम यो सरकारले बिल्कुलै गरेका छैन। तेस्रो कुरो हाम्रा ठुला शक्ति राष्ट्रहरूसँगको हाम्रो पुरानो दौत्य सम्बन्ध छ। त्यो सम्बन्ध भएका भारत, चीन, अमेरिका, बेलायत मध्ये चीन बाहेक अरू देशमा राजदूत पठाउने काम गर्यो। अहिलेसम्म चीनमा राजदूत पठाउने काम गरेका छैन। हाई प्रोफाइलका मान्छेहरूलाई बेलायत, अमेरिका र भारतमा राजदूत पठाउने तर चीनमा नपठाउने, अनावश्यक सीमा विवाद उल्झाउने, बीआरआईलाई व्यवस्था गर्ने, यो सबै कुराले र अहिले चाहिँ यो अमेरिकासँगको चाहिँ बढी हिमखिम आवत जावत जम्मै कुराले के देखिन्छ भन्दाखेरि चीनलाई चाहिँ व्यवस्था गर्ने वा चीन विरोधी भूमिको रूपमा नेपाललाई दुरुपयोग हुन दिने प्रयास यो सरकारले गर्यो भने नेकपा एमाले यसको प्रतिवाद गर्छ र हामी यसको पक्षमा बिल्कुलै हुँदैनौँ। हामीले अघि पनि मैले बारम्बार भनेको छु, असंलग्न परराष्ट्र नीतिमा नेपाल अडिग रहनुपर्छ। यो सरकार अमेरिकी लबीमा प्रष्ट देखियो। जब युक्रेनको पक्षमा विज्ञप्ति निकालेको कुरा होस् या अरू यावत अन्तर्राष्ट्रिय सम्बन्धमा हेर्दाखेरि चाहिँ उसको ढल्काइ त्यस्तो देखिन्छ जसले नेपालको कुनै पनि हालतमा हित गर्दैन। अब अन्तिममा एउटा प्रश्न गर्छु कि सेनाको एउटा विज्ञप्ति अनौठो छ कि 2072 वैशाख 12 गतेको भूकम्पलाई सहयोगको लागि पत्र पठाएको भनिएको छ है। हाँस उठ्दो र ठट्टा गर्ने ठाउँ छ यहाँनिर। फेरि भर्खर सामूहिक सञ्चारमा भाइरल भइरहेछ। वैशाख 12 गतेको भूकम्पलाई सम्बोधन र सहयोगको लागि होस् भनेर पत्र पठाएको रे। त्यो पनि असोजमा कार्तिक 10 गते भूकम्प गएको, वैशाख 12 गते। यस्तो छ अवस्था। यो असाध्यै विवादास्पद छ र यसको चाहिँ नि सत्य तथ्य खोज्नुपर्छ। मैले अघिदेखि भनिरहेको छु, अझै आएका कुराहरू पनि सबै तिथिमितिहरू सत्य नहुन पनि सक्छन्। भूकम्प गएको मिति सत्य हो, बाँकी कुरा चाहिँ तिथिमितिहरू सत्य नहुन सक्छन्। त्यो हातले लेखेको पत्र, निलो मसीले लेखेको मिति थपेको छ, त्यसकारण त्यो विवादास्पद छ, खोजबिन हुनुपर्छ। यसरी नेपाली सेना विवादमा आउनु हुँदैन थियो। नेपाली सेनालाई यो रूपमा कसैले दुरुपयोग गर्यो, दुर्भाग्य हो। यो चाहिँ दुर्भाग्यपूर्ण छ र नेपाली सेनाको त्यो बेलाको प्रधान सेनापतिले यस्तो तहको पत्रमा हस्ताक्षर गर्ने कुरा आफैमा त्यो संस्थाको प्रतिष्ठा पनि गिराउने काम हो। खैर आज संसदको एउटा समितिमा बोलाइएको छ, प्रधान सेनापतिले बोल्दै हुन्छ, त्यसपछि थप धेरै क्लियर होला कुरा आउन सक्छ। अब बजेटमा सिटिङ भएछ राति 12 बजे। सीसी क्यामेरा खोज्नु पर्यो, फुटेज खोज्नु पर्यो। अब त्यो त मैले संसदमा भने हो हैन। अब यस्तो छ, तपाईको यसबारेमा धेरै कुराहरू बाहिर आइसकेको छ। चलखेल त राम्रै भयो, म संसदमा भन्नु भएको छ। चलखेल आफैमा पनि म संसदमा यो तपाईले बुझ्नुभयो चलखेल बुझे दिनौं जस्तो म यो विषय उठाइ पनि रहेको छु संसदमा, तपाईहरुले सुन्नु भएको छ। मूल कुरा के हो भने संसारमा कहीं पनि अनाधिकृत व्यक्तिहरू बजेट बनाउने कुरामा प्रवेश गर्ने, त्यसमध्ये पनि अझ करका दरहरूमा हेरफेर गर्ने बेलामा चाहिँ अनाधिकृत व्यक्तिहरू प्रवेश गर्ने कुरा त असाध्यै ठुलो एउटा अपराध हो। वित्तीय अपराध यति ठुलो अपराध हो, कुनै छानबिन खोजबिन केही गर्नै पर्दैन, तत्काल हतकडी लगाएर जेलमा हाल्दाखेरि पनि यो सजाय कम हुन्छ। त्यति ठुलो अपराध। अर्थमन्त्री जनार्दन शर्माले राजीनामा मात्रै हो जजले प्रश्न भनौँ कि अब त प्रश्न आइसकेको छ, जनताले यति छिटो बुझ्छन् कि आज भोलि त्यति। अनि म त्यसको अलिकति माननीयज्यूले बताउन सूचना प्राप्त गर्नुहुन्छ, जनताले त्यति छिटो प्राप्त गर्न बताउँछु नि यसमा अलि जनार्दन शर्मालाई जेल हाल्नुपर्छ। म बताउँछु यो प्रकारको अपराध त्यो तहको हो। मैले भन्न खोजेको तपाईलाई चाहिँ अब यो सरकारले त के गर्ला, किनभने प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँको पार्टीको नेता पुष्पकमल दाहाल यति पनि त्यो सुन्ने भन्दा पनि तल नैतिकता भए उहाँहरूले त्यो अर्थमन्त्रीलाई त्यो पदमा राखिरहनु मिल्दैन। किनभने संसारमा कहीँ यस्तो हुँदैन। खोज्दा भयो नि त, जस्तो तपाईको साउथ अफ्रिकामा त्यस्तो घटना भएर रहेछ, बेलायतमा भएको छ। बेलायतको रोचक प्रसङ्ग कस्तो छ भने बजेट प्रस्तुत गर्न चाहिँ जाँदै थिए अर्थमन्त्री, अर्को एउटा विधायक सांसद चाहिँ त्यहाँको सिगरेट खाएर बसिरहेको दृष्टान्त पेश भइरहेको, अनि सिगरेट खाइरहेको बेला चाहिँ अहिलेसम्म त खाउ न सिगरेट, यति मात्रै भनेको।
अहिलेसम्म त खाउ न सिगरेट भनेपछि के हो त भने भरे कर बढ्ने रहेछ, भरेदेखि तँलाई खाने पैसाले पुग्दैन, महँगो हुँदैछ, अब खाँदैनस् भनेर भने हो। त्यसपछि भनेको छैन अहिलेसम्म चाहिँ खाउ न, त्यतिमा अर्थमन्त्रीले राजीनामा दिनुभएको थियो। नेपालकै कुरा गर्नुहुन्छ भने भरतमोहन अधिकारी अर्थमन्त्री भएका बेला म प्रसङ्ग जोड्दै थिएँ, कति भएको हो भने नि मलाई प्रसङ्ग सबै थाहा छ। विष्णु पौडेल पनि जोडिनुहुन्छ है। भरतमोहन अधिकारीले त्यो बेलाको अर्थ सचिव रामेश्वर खनाललाई तपाईँ हामी एकछिन चाहिँ बजेट निर्माणको बारेमा सल्लाह गरौँ मात्रै उहाँले भन्नुभयो। रामेश्वर खनालको पनि पद चाहिँ सचिव पद उत्तरार्धमै थियो, अन्तिम बेला थियो। अनि उहाँले त्यसैलाई न्यू बनाएर रिजाइन गर्नुभयो त्यही बेला। राजीनामा दिएपछि के हो त भन्दाखेरि के भयो चर्चा भन्दाखेरि भरतमोहन अधिकारीले अनुचित दबाब दिएको कारणले राजीनामा दियो भने जस्तो चित्रण गरियो। कुनै तथ्यहरू छैनन्। उहाँले अहिले पनि बोल्न सक्नुहुन्छ नि, रामेश्वर खनाल त जीवितै हुनुहुन्छ त। उहाँले मलाई अर्थमन्त्रीले करका दर परिवर्तन फलानाका स्वार्थमा गर भनेर भन्नुभएको छ भने त भन्नुहुन्थ्यो नि, त्यो होइन पनि। त्यही खनालले राजीनामा दिएकै प्रसङ्गमा छानबिन आयोग गठन भयो। भीम आचार्य, लक्ष्मण घिमिरे, पोष्टबहादुर बोगटी स्वर्गीय, रमेश लेखकहरू भएको समिति बन्यो। त्यतिमा त्यो मात्रै होइन, रामशरण महतले अर्थमन्त्री भएका बेला नेपालमा सबभन्दा धेरै अर्थमन्त्री हुने मान्छे रामशरण महत हो। उहाँले पनि यही प्रसङ्गमा रोस्टममा उभिएर राजीनामा दिनुभएको छ संसदमा। तर सानो घटना हो, ठुलो होइन। प्रमुख प्रतिपक्षी दलले यत्रो ठुलो चुनौतीका साथ करका दरहरू परिवर्तन भएका तथ्य प्रमाणका साथ फलाना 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 उद्योगलाई प्रोत्साहन हुने गरी फलाना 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 व्यापारीलाई लाभ हुने गरी नेपालका उद्योग धराशायी हुने गरी र पार्टीगत व्यक्तिगत लाभका लागि तपाईँले यसो गर्नुभयो भनेर तथ्यसहित भन्दाखेरि पनि, किनभने मैले बारम्बार भन्ने गरेको छु, आँखा जुधाएर अर्थमन्त्रीसँग जति घन्टा पनि बहस गर्न सकिन्छ। उहाँले परिवर्तन गरेका करका दरहरूले नेपालको राष्ट्रिय हितमा सिनको पनि भाँच्न सक्दैन, त्यो खालि व्यापारिक घरानालाई लाभ हुने बाहेक केही गरेकै छैन। यस्तो अनैतिक हरकत गर्दाखेरि पनि उहाँहरू चाहिँ अर्थमन्त्रीको रूपमा उहाँलाई नै देख्न चाहनुहुन्छ भनेपछि यसको जालो कहाँ पुगेको छ र कसको निर्देशनमा भएको छ भन्ने कुरा चाहिँ यहाँ को भाउजूहरू संलग्न छन् र यहाँ को चाहिँ नेताहरू संलग्न छन् भन्ने कुरा चाहिँ धेरै लामो यो छलफल गरिनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले भाउजू भनेको डाक्टर आर्जु राणा भन्नुभएको होला। अब प्रश्न भनौँ न, किन तपाईँ खुला बोल्ने मान्छे हो, सांकेतिक रूपमा प्रयोग गर्नुभन्दा पनि जनताले बुझ्छन्, धेरै बुझ्छन् जनताले। तपाईँ एउटा रमाइलो कुरा तपाईँलाई म यसमा करका के गरियो भनेदेखि चाउचाउमा किटानी गरेर कसको चाउचाउको नेपालमा उद्योग ठुलो छ सबैलाई चौधरी गुरु चाउचाउ उद्योगको उद्योगलाई हुने गरी एउटा जगदम्बा विशाल गुरु अम्बे स्टिल्स हैन, दुईटा छडका ठुला उद्योगहरू 46 वटा मध्ये 40 वटा सिमेन्ट उद्योगहरूलाई धराशायी बनाएर 6 वटा सिमेन्ट उद्योगलाई उँभो लाग्ने गरी हैन, नेपालमा भएका सेनिटरी प्याडको उद्योगहरूलाई कोल्याप्स गरेर विदेशबाट चाहिँ ल्याउन दिने गरी हैन। अब केसम्म गरिएन भनौँ न, तपाईँको चाहिँ यति ठुलो राष्ट्रघात मैले बार संसदमा भनेको छु, योभन्दा ठुलो राष्ट्रघात केही हुँदैन, योभन्दा ठुलो देशप्रतिको जनताप्रतिको गद्दारी अरू केही हुनै सक्दैन। यति ठुलो बेइमानी काम गरिएको छ र खरबौँ अरबौँ पैसा कमिसनमा चाहिँ मिल्यो मतोमा। कस्तो भने हाम्रो पार्टी फुटाउँदाखेरि एउटा रमाइलो प्रसङ्ग छ, तपाईँलाई थाहा छ नि, कति पर्सेन्टले तपाईँको पार्टी फुटाउन पुग्छ? मान्छे सबै बिग्रिँदा पनि कति बाँकी रहन्छन्, कति पर्सेन्टमा तपाईँ कानुन बनाइदिउँ भनेर अध्यादेश सोधी अध्यादेश ल्याएको थियो। त्यस्तै तपाईँलाई कति पर्सेन्ट कर दायरा करको दर घटाउँदा वा बढाउँदा तपाईँलाई लाभ हुन्छ भनेर सोधी एउटा पूर्व नायब सुब्बालाई राखेर अनि अर्थमन्त्रीज्यू के भन्नु रघुनाथ घिमिरे म धेरै बेपत्ता हुनुहुन्छ, मैले टेलिफोन गरेको उहाँले के भन्नुहुन्छ अर्थमन्त्रीज्यू के भन्नुहुन्छ अरे त्यो दिन राति थाहा छ? म धेरै यो कुरा बुझ्दिनँ, उहाँ मेरो प्रतिनिधि, उहाँले जे भन्नुहुन्छ त्यही अनुसार गरिदिनु, यसैमा मेरो सहमति हो। अर्थमन्त्रीज्यू भन्नुहुन्छ, म त कसलाई भन्नुहुन्छ अर्थतन्त्रको शब्दावली नै म बुझ्दिनँ, कसलाई भन्नुहुन्छ थाहा छ? त्यो मान्छे सरकारले चिन्दैन। किन चिन्दैन भने ऊ कुनै सरकारी निकायमा आज छैन। अझ तपाईँलाई म बताउन चाहन्छु, त्यहाँ अर्को एकजना चार्टर एकाउन्टेन्ट पनि छन्, एकजना सिए छन्। अब मजदुर किसान पार्टीको नेताले त विदेशी नागरिक एजेन्ट भन्नुभएको छ, एकजना विदेशी पनि छन्।
हैन? त्यो पनि पत्ता लगाउनु हो, पर्यो। यदि हो, हो। साँच्चै नै विदेशी नागरिक एजेन्ट भएका रहेछन् भने त त्यो गम्भीर विषय हो नि फेरि। होइन, यहाँभन्दा गम्भीर त केही मैले त्यसै हतकडी लगाउनु पर्ने केस हो भनेर मैले त्यसै भनेको छैन नि। योभन्दा गम्भीर केही हुँदैन। संसदले संसदमा बोलेको विषय जनताको जनप्रतिनिधिले बोलेको छ कि त्यो सीए भारतीय एजेन्ट हो भनेका छन्। अब के यो त विषय प्रश्न पार्नु पर्यो नि त। मैले हिजो चाहिँ संसद भवन मल्लादी बोलेकै होइन, यो सत्य कुरा हो। मैले हिजो मात्रै पनि स्पष्ट पार्नु पर्यो। होइन, हिजो मात्रै पनि अब सुन्नु न, छानबिन समिति बनाउन तयार नहुने, सीसीटीभी फुटेज खोज्न तयार नहुने, बरु त्यो मेटाउनका लागि मान्छे खटाउने कुराले के प्रमाणित गर्छ त? हामीले भनेको कुरा पुष्टि भएन र भनेको। हामीले भनेको कुरो यदि पुष्टि हुँदैन, यिनीहरू प्रमुख प्रतिपक्षी दलका मान्छेहरूले गलत कुरा भनेका छन्, आक्षेप मात्रै हो भने तयार हुनु न त, ल छानबिन गर्न तयार हुनु पर्यो। तपाईलाई के भनेका छन् भने माओवादी नेता कार्यकर्ताले कृष्णबहादुर महराको फुटेज राति नै ल्याउनी, त्यो फुटेज ल्याएर देखाऊ भनेका छन्। हामीले ल्याइदिनु पर्ने, हामी बाहिर कृष्णबहादुर महराको फुटेज राति 12 बजे बालोटारमा चाहिँ झिकाउन सक्ने, यो राति 12 बजेको यो सरकारमा बसेकाहरूले गर्ने भन्ने विषयमा चाहिँ फुटेज ल्याएर देखाऊ। सरकारमा बसेकाहरूले 2079 सालको असार के अरे जेठको 14 गते राति अर्थ मन्त्रालयमा भएको गतिविधि र त्यहाँ मान्छे राति प्रवेश गरेका मान्छेहरूको त्यो सीसीटीभी फुटेज ल्याउन ठाडै संसदमा मैले र हामीले चुनौती दिएका छौँ। त्यसका लागि उहाँहरू तयार हुनुहुन्न। यसबाट प्रमाणित हुन्छ त्यहाँ को मान्छे गएका थिए, यसमा कुनै त्यो अनुसारको करको दरहरू परिवर्तन भएको छन्। त्यो अनुसारको व्यापारी घरानाहरूले चाहिँ 1 वर्षभित्र मुलुकमा ब्रह्मलुट गर्ने योजना बनाएका छन् राज्यलाई ठगेर। अब यहाँभन्दा तथ्य प्रमाण के चाहिन्छ? ल फेरि माओवादी नेता कार्यकर्ता के भन्दैछन् भनेदेखि विद्युतीय गाडी र चक्लेटमा कसले चलखेल गर्यो भनेर प्रति प्रश्न गर्दैछन्। अझ बात दिनुहोस्। त्यसो भन्नुभयो अनि अहिले विद्युतीय गाडीमा तत्काल चाहिँ नि बरु युवराज खतिवडाले त्यसलाई सच्याउनु भएको थियो। अहिले त विद्युतीय गाडीमा नियोजित तवरले चाहिँ उहाँले चाहिँ ट्याक्स लगाउनु भएको छ। कुन घरानाका गाडीलाई बल पुग्ने गरी गर्ने भनेर सेटिङमा विद्युतीय गाडीमा चाहिँ भन्सार लगाइएको छ। अब त्यसमा किन धेरै जानुपर्छ र? तपाईँ हेर्नु न, उहाँले चाहिँ नि उहाँले लगाएको एउटा यसमा भएको सेटिङ नेपालका सबै उद्योगहरू, तपाईँ भन्नुहोस् यो फुटवेयर जुत्तामा नेपाल चाहिँ यति राम्रो पोजिसनमा पुगेको छ कि नेपालको उत्पादनले नेपालीलाई आत्मनिर्भर हुँदैछ। आत्मनिर्भर खालि सोखिन मान्छेहरूले पैसा हुनेहरूले विदेशी लगाउने अर्कै कुरा हो, तर नेपाली जनतालाई झन्नै पुग्ने गरी हामीसँग चाहिँ तपाईको जुत्ताको कम्पनीहरू छन्। हामीसँग तपाईको पशु र पशुजन्य उत्पादनमा नेपाल करिब करिब आत्मनिर्भर छ हैन। तपाईको दूधजन्य वस्तुहरूमा आत्मनिर्भर छ, कुखुराको मासु अन्डामा आत्मनिर्भर छ। चिनी उद्योगहरू हामीलाई पुग्ने गरी यदि उखु किसानलाई उखुका चिनीका चाहिँ उत्पादकहरू मालिकहरूले चाहिँ बेलामा पैसा तिर्ने हो भने हामी चाहिँ उखु उत्पादन गर्ने नेपाल चिनीमा पनि आत्मनिर्भर हुने स्थितिमा छ। यो सबै त्यो केपी ओलीको पालामा भएका ठुला उपलब्धिहरू हुन्। यतिसम्म कि तपाईँको पशुलाई लगाउने खोप पनि नेपालमा उत्पादन हुन्छ र हामी उस्तै पर्दाखेरि बाह्य अरू देशमा हामी निर्यात गर्न पनि सक्ने पोजिसनमा छौँ। अहिलेको बजेटले के गर्यो त भन्दाखेरि यी सबै उत्पादनलाई समाप्त गर्ने गरी यी सबै उत्पादनलाई समाप्त मैले भने नि सिमेन्टका 46वटा नेपालमा उद्योगहरू मध्ये 6वटालाई 15% विद्युतमा छुट गरिदियो। भनेको मतलब के भने 10 करोड युनिटभन्दा बढी वार्षिक विद्युत प्रयोग गर्नेलाई 15% छुट, ती चाहिँ 6वटाले मात्रै गर्छन्। बाँकी 40वटाको हालत के हुने भयो भन्दा उसको उत्पादन लागत बढ्यो, बजारमा महँगोमा उसले सिमेन्ट बेच्नु पर्यो। व्यक्तिको सेटिङमा हो। अब त्यहाँनिर त तपाईले त्यही सिमेन्ट चाहिँ राज्यले छुट दिएको कारणले गर्दाखेरि 600 मा बेच्न सक्नुहुन्छ। म त्यस्तै उद्योग खोलेर बसेको छु नेपालको कुनै भूगोलमा, मलाई राज्यले छुट दिँदैन विद्युतमा र मैले त्यसलाई 700 मा बेच्नुपर्छ भनेपछि मेरो सिमेन्ट उद्योग बन्द भएन। अब त्यहाँ के हुने भने हजार हाम्रा श्रमिकहरू चाहिँ कामविहीन भएर हिँड्ने भए सिमेन्ट उद्योग ताला लाएर हिँड्नु पर्यो। हो, त्यो कुरो चाहिँ केमा लागू भएको छ भन्दाखेरि जुत्तामा कम्पनीमा त्यही लागू भयो, सेनिटरी प्याडमा विदेशीलाई खुलेआम आयात गर्नका लागि छुट दिइयो, रडहरूको उद्योगमा त्यसै गरियो। यो सब
सबै तपाईँको चाहिँ सेटिङमा र अबका 2-4 चुनाव लड्न पुग्ने गरी पैसामा गरिएको छ र पनि उहाँहरू त्यहाँ तपाईँ जवाफ दिनु पर्यो। केपी शर्मा ओलीको पालामा भ्रष्टाचार 100 करोडको प्रोजेक्टलाई 200 करोडको मापदण्ड बनाइयो, पेपर बनाइयो, कमिसन खाए, जताततै भ्रष्टाचार, जताततै भ्रष्टाचार, कमिसन मन्त्रालयमा होइन कि कमिसनको लागि फाइल बालुवाटार भन्नेलाई सिधा जवाफ छ। सिधा जवाफ दिन्छु तपाईँलाई। हेर्नुहोस्, बालुवाटारको जग्गा कसका पालामा चाहिँ नि व्यक्तिका नाममा गयो। बालुवाटारको जग्गा फिर्ता केपी शर्मा ओलीले सरकारका नाममा फिर्ता ल्याइसकेपछि अहिले के भइरहेको छ भन्दाखेरि 3 वर्ष लगाएर गरेको अध्ययन र अनुसन्धान प्रहरीले पनि गरेको हो र त्यसपछि चाहिँ अख्तियारले पनि गरेको त्यो अनुसन्धानलाई अहिले समाप्त गर्ने गरी थोरै धरौटीमा मान्छेहरू भटाभटी रिहा गर्ने चरणमा कसले पुर्यायो। केपी ओलीका पालामा हो कि होइन? 46 अरब एनसेलले तिर्नुपर्ने पुँजीगत लाभ कर कसका पालामा पैसा उठ्यो? उहाँहरूका पालामा त त्यो त तिर्नु नपर्ने भनेर अदालतले फैसला गर्नु मात्रै होइन, धेरैचोटि सरकारले चाहिँ तिर्नु नपर्ने भनेर बाँडीचुँडी खाने प्रयासहरू गरियो। त्यति मात्रै होइन, म तपाईँलाई बताउन चाहन्छु देशभरिका लुटिएका सरकारी जग्गाहरू खोजबिन गर्नका लागि समिति बनाएर त्यसको चाहिँ प्रतिवेदन खोज्ने कामहरू सरकारले गर्यो। र यो भित्र रमाइलो प्रसङ्ग के छ भने 2 वर्षभित्र नेपालको संविधान अनुसार कुनै पनि सरकारलाई सुरुमा अविश्वासको प्रस्ताव राख्न पाइन्न। त्यो किन मैले भनेको भने केपी ओली प्रधानमन्त्रीको रूपमा आउनुभयो, 2 वर्ष त अविश्वासको प्रस्ताव राखेर हटाउन पाइँदैन। बहुमत हामीसँग छ भन्ने छ उहाँहरूलाई। त्यो 2 वर्ष केमा खर्च गर्नुभयो भन्दाखेरि सम्पूर्ण रूपले प्रचण्ड र माधव नेपालको ध्यान भनेको केपी ओलीलाई बदनाम गर्नमा खर्च गरियो। अब मैले तपाईँलाई जसको केपी ओलीले अस्ति खुलेआम चुनौती दिनुभयो संसदमा, रोस्टममा अस्ति केपी ओलीले के भन्नुभयो भन्दाखेरि मेरो निजी सम्पत्ति सबै राज्यका नाममा मैले हस्तान्तरण गरेँ, तिमीहरू कोही गर्न सक्ने छौ भने देखाऊ आएर भनेर भन्नुभयो। अब केपी ओलीले भ्रष्टाचार माओवादीका नेता कार्यकर्ता, अझ माधव नेपालका कार्यकर्ता त माओवादी भन्दा बढी आक्रोशित छन्। एक स्टेप अगाडि बढेर के भन्छन्, केपी शर्मा ओलीको ओम्नी खोइ, यति खोइ, तिनीहरू कहाँ छन्, ती सब चाहिँ यतिसम्म भनेर आरोप लाग्छन् कि हेलिकप्टर दुर्घटनाको दोष पनि केपी शर्मा ओलीले लगाइरहेछन्। यो सबै तपाईँको तत्कालीन मन्त्री र एकजना व्यवसायिकमा निधन भयो हेलिकप्टर दुर्घटनामा, त्यसको कारण यो सबै झुट कमिसनमा लगेर जोडिरहेछ। झुट फरेब यो सबै बदनामीका प्रपञ्च बाहेक केही होइन। जम्मा जम्मी उहाँहरूले जानेको कुरो के हो भने आफू त्यही गर्दै आउनु भएको छ र अर्कोले पनि त्यही गरौँ भन्ने ठान्छ। यहाँ तपाईँको यो टेबलमा बसेर यहीँ त त्यसो नगर्लान्, कतिपय मिडियामा मान्छेहरू इन्टरभ्यू दिनका लागि पैसा तिरेर चाहिँ ल न मेरो पनि लिइदिनु पर्यो, नामै हरायो भनेर भन्ने मान्छेहरूले अहिले मलाई यो स्टुडियोमा देख्दाखेरि सुनिल दाहाललाई यसले पनि पैसा खाएर आयो भन्न उसको त जम्मा जम्मी मनमा त्यही हुन्छ नि। यसमा एउटा रमाइलो उदाहरण म तपाईँलाई दिन चाहन्छु। एउटा स्वच्छ मनले स्वच्छ हावा खान बिहानै मर्निङ वाकमा हिँडेको मान्छेले परबाट चाहिँ चोरेर आएको वा चोर्न हिँडेको मान्छेले देख्यो भने के भन्छ भने म जसरी चोर्न भनेर हिँडेको छु ऊ पनि त्यही चोर्न हिँडे होला भन्न ठान्छ, किनभने उसको मनमा त्यही हुन्छ नि त। त्यस कारणले गर्दा यो केपी ओलीलाई आरोप लगाउनेहरू मर्निङ वाकमा चोर्न हिँडेका चोरले स्वच्छ मनले डुल्न हिँडेको मान्छेलाई भने जस्तै हो यो। त्यसो भए अहिले केपी शर्मा ओलीलाई आरोप लगाउनेहरू मर्निङ वाकमा चोर हिँडेका चोरहरू त्यसमा संज्ञा दिन सकिन्छ। यो 1000% झुटो काम हो र केपी ओलीको तर्फबाट यो 2 वर्ष के अरे 3 वर्ष 4 महिना 26 दिनको अवधिमा देशलाई भ्रष्टाचारबाट मुक्त गर्न र देशलाई एउटा चाहिँ विकास र समृद्धिको बाटोमा लानका लागि कसै ढुङ्गा हो प्रत्येक इस्युमा बसेर छलफल गर्ने। यो विशाल भट्टराईको होइन, एमालेको भनाइ होइन, त्यो बेलाका सबै इन्डिकेटरहरू टेबलमा राखेर बहस गरौँ। ल कुनमा गर्ने, यो एनडिपीको एसडिआईमा बहस गर्ने कि वर्ल्ड ब्याङ्कले निकालेको डुइङ बिजनेस इन्डेक्समा गर्ने कि कुन चाहिँ इन्डेक्समा छलफल गर्ने? तपाईले संकेत गरेका चोरहरूले त यतिसम्म भने कि 3G को इक्विपमेन्टमा 4G को स्टिकर टाँसेर समेत खायो केपी ओलीले समेत भने, यति समेत आरोप लगाए। तपाईले पत्र पत्रिका देखिहाल्नुभयो, आइटी ल्याबमा खायो भने। एउटा सरल कुरो भनौँ, ल भन्नुहोस् त। यदि त्यस्तो छ भने उहाँहरू शक्तिशाली सरकारमा हुनुहुन्छ, 165 भोट ल्याएको चाहिँ संसदमा चाहिँ 275 मा 165 भोट ल्याएको सरकार छ। हामीसँग त जम्मा जम्मी चाहिँ नि 98 सांसद हो होइन।
लगेर केपीएललाई थुन्नु पर्यो, कारबाही गर्नु पर्यो, छानबिन गर्नु पर्यो, हाम्रा को संलग्न छन् ती सबलाई जेल हाल्न पर्यो नि त। मैले त्यही प्रश्न गरेको थिएँ एकजना सत्तापक्षको नेतालाई, अख्तियारमा त उनले नियुक्ति गरेको मान्छे छन् भन्छन्, फेरि अख्तियार बाहेक पनि अरू निकायहरू छन् नि त, खोज्दा भयो नि छ, अरू पनि छ, खोज्दा भयो, खोजेर प्रमाण आयो भने त होइन छुट्टै आयोग पनि बनाउन सकिन्छ। फलानु केसमा उहाँले यस्तो यस्तो बदमासी गरेको हुनाले चाहिँ हामीले एउटा स्वतन्त्र आयोग निर्माण गरेर छानबिन गऱ्यौँ भनेर भन्दा 1 वर्ष त कटिसक्यो सरकार आएको भन्यो भने पुग्छ तपाईहरुलाई, गजबले पुग्छ हामीले। तर यो सबै झुट कुरा हो, यसमा कुनै बहस गर्नुको केही अर्थ छैन। यो आफू चोरले अर्कालाई नचोरी के बस्यो भनेर देखेको एउटा चाहिँ नि तपाईको खराब कुनियत, दुर्नियत, बदनियत बाहेक। अन्तिममा चाहिँ एउटा प्रश्न, अब सत्ता पक्ष तपाईहरु विपक्ष, एकजना फेरि तपाईकै पार्टीभित्र सत्ता पक्षमा हुनुहुन्छ डाक्टर भीम रावल, तपाईहरु बाहिर हुनुहुन्छ, हिजो पनि देख्दै थिएँ उहाँ भित्रै। होइन होइन, हिजोको बारेमा अलि प्रश्न के छ भने हिजो हामीले संसदमा बहिष्कार गरेको एउटै मात्रै एजेन्डा भनेको अर्थ मन्त्रालयसँग सम्बन्धित हो, अरूमा होइन। जब हामी बहिष्कार गरेर निक्ल्यौँ त्यसपछि उहाँको त्यहाँ चाहिँ उहाँले हालेको त्यो खर्च कटौतीको प्रस्तावको उहाँले बोल्नुपर्ने थियो, त्यहाँ 1 मिनेट बोल्न पाइन्छ त्यो तलै बसेर होइन, त्यो प्रक्रियामा उहाँ सामेल हुनुभएको। तर सबै कुरामा पार्टीसँग सल्लाह गरेर आउनुभएको। संसद बहिष्कार हुँदा बखतमा तपाईँले भने जस्तै थियो उहाँको, त्यो बेला प्रमुख सचेतक हुनुको नाताले मैले पनि उहाँलाई खबरदारी गरेँ, तपाईँ पार्टी नीति बाहिर तपाईँ नजानुहोस् है बाहिर, यो पार्टी नीतिभन्दा बाहिर भनेपछि अहिले जे विषयमा बोल्ने पार्टीले अराउँछ त्यो विषयमा जति बेला अराउँछ त्यति बेला उहाँले चाहिँ पार्टी लाइनमा बसेर गर्नुभएको छ। एसपीपी के बारेमा बोल्नुभयो, लाइनमा बसेर बोल्नुभएको छ। अन्तिममा चाहिँ घनश्याम भुसाललाई के गर्ने, अब केही पनि गर्दैनौँ हामी, केही गरौँ न। एउटा कुरो के भने तपाईँकै सञ्चार माध्यमबाट सार्वजनिक गर्नु पर्यो यो कुरा मैले होइन, पार्टीभित्र समस्या उत्पन्न भए पनि होस्, तर घनश्याम भुसालजी पार्टीले जिम्मेवारी दिएको त्यो जिम्मेवारी पुरा गर्नुको बाहेक त्यसबाट स्थापित हुनुपर्छ। म कामले स्थापित भएको मान्छे हुँ, दिएको जिम्मेवारी इमान र निष्ठाका साथ पुरा गरेर पार्टीमा स्थापित हुने हो, योग्यता क्षमताले निरन्तरता सक्रियताले स्थापित हुने हो। पार्टी नेतृत्वलाई गाली गरेर आफ्नो असक्षमता लुकाएर स्थापित हुने प्रयास गर्नुहुन्छ। उहाँ कृषि मन्त्री हुनुभयो, कृषि मन्त्री भएका बखत गरेका कामहरूको उपलब्धिको पाटोबाट हेर्दाखेरि त वास्तवमा केही पनि भएन, मल खोइ भन्छ। अहिले के भन्नुहुन्छ त उहाँ भन्दा केपी ओलीको असक्षमता फलान ठाउँमा यस्तो भयो। नेतृत्वलाई गाली गरेर स्थापित हुने होइन, नेतृत्वलाई सहयोग गरेर स्थापित हुनुपर्छ। त्यत्रो वामपन्थी एकता भन्दै हुनुहुन्छ हिजोदेखि, यो वाहियात कुरा हो। र उहाँको जुन तरिकाले उहाँ आफ्ना असक्षमता नालायकीपनलाई ढाकछोप गर्नका लागि पार्टी नेतृत्वलाई असमयमा गाली गरेर जुन स्थापित गर्न खोज्दै हुनुहुन्छ, नेतृत्वलाई गाली गरेर होइन कामबाट स्थापित हुनुहोस्, उहाँलाई शुभकामना हो। हामी ती सानातिना कुरामा अहिले जान चाहँदैनौँ। बृहत रूपमा चाहिँ नेकपा एमालेलाई बलियो पार्टीको रूपमा अब निकट आउने गरेको संसदको चुनाव र प्रदेश सभाको निर्वाचनमा नेकपा एमाले सशक्त रूपमा आफूलाई प्रस्तुत गर्न अब हाम्रो ध्यान त्यसमा केन्द्रित हुन्छ। यी सानातिना कुरामा हामी अल्मलिँदैनौँ। हस् त, थुप्रै विषय प्रसङ्ग स्पष्ट पार्ने प्रयास गर्नुभयो। यो समय र यो संवादको लागि विशेष रूपमा बहुचर्चित अहिलेका हिजो आजका विषयमा प्रष्ट हुने प्रयास हामीले गऱ्यौँ। यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। आज हामीले एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम, बजेटको सेटिङ र केही एमाले भित्रको अन्तर्कुन्तको बारेमा छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता प्रमुख सचेतक विशाल भट्टराई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याटले उनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगैमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।